RJ, अब गैप लिने होला कारणले गर्दाखेरि
शुभकामना छ आउने दिनहरुको लागि है थ्याङ्क यू अनि यस उनको ब्लग्सलाई चाहिँ फलो गर्नु होला जे जे भन्छ त्यो एकदम तपाईले राम्रोसँग गर्नु भने तपाईको लाइफमा सुखै सुख खुशी नै खुशी आउँछ थ्याङ्क यू दादा अब एज इफ मैले पनि तपाईलाई हेरे आज तपाई इन्स्पिरेसन हुनुहुन्छ हैन तपाई एउटा एजन आरजे भएर है अनि यो म्याराथन राउन्ड गर्न तपाई कुन हुँदैछ हैन अनि इन्स्पिरेसन हुन्छ तपाईले हैन एउटा म चाहिँ मान्छु होला इन्स्पिरेसन सो जति पनि युवा भाइ बहिनीले हेर्दैछन् अहिले हेर्ने युट्युब च्यानललाई मेरो हजुरबाट चाहिँ के भन्न चाहनुहुन्छ एज एन अब तपाईँ एज ए इन्सपिरेसन इन्सपिरेसन त अब भन्न त मिल्दैन तर अब युवा भन्न त मिल्दैन मैले भन्न चाहन्छु युवाहरू भन्दा सबै साथीहरू हो के भन्न चाहन्छु भने लाइफमा चाहिँ हुन्छ नि अब धेरै कुरा एक्सपिरियन्स गर्नुहोस् म चाहिँ अहिले के लाग्छ भने चाहिँ पहिलामै सुरु पर्दा नि म गीत पनि गाउँथेँ सुरमा नगाए पनि क्रिकेट पनि खेल्थेँ अलिअलि गोली पनि खेल्थेँ पढ्नु पनि ठिकै नै थिएँ अन्त तिमी त के पनि गरेको भनेदेखि मलाई त मनपर्थ्यो अनि देयर इज नो हामी ट्राइङ के रहेछ अहिले मलाई कुद्नु जरुरी छैन म प्रोफेसनल रनर होइन मलाई मजा लाग्छ म कुद्छु होइन इभेन्टमा आउँछु प्रोग्राम हेर्छु मजा लाग्छ लाइफलाई ब्युटिफुल बनाउनु यसलाई रमाइलो बनाउनु तपाईँकै हातमा रहेछ र तपाईँलाई जे पनि तपाईँको प्यासन छ तपाईँको इच्छाहरू छ त्यो पुरा गर्नुहोस् लाइफलाई सुन्दर बनाउनुहोस् डिप्रेस्ड नहुनुहोस् किनकि यी कुराहरूले गर्दाखेरि पनि हामीलाई खुसी दिन्छ मान्छेले खुसीको लागि चाहिँ नि मान्छेले खुसीको लागि चाहिँ ठुल्ठुलो कुराहरू सोच्छ मैले पैसा कमाएँ भने होइन म लखपति करोडपति भने चाहिँ म खुसी हुन्छु तर त्यो होइन रहेछ क्या किनकि हामीले त धेरै इक्जाम्पल्स दिएको छौँ सानो सानो कुरीमा कुरोहरूमा खुसी छ जस्तै आज मैले दीक्षितलाई भेटेँ हामी कति खुसी छौँ यो कुरा चाहिँ हामीले अन्डर इस्टिमेट गर्छौँ या त ध्यान दिँदैनौँ तर यही कुराहरूले गर्दा नै हाम्रो लाइफ ब्युटिफुल हुँदो रहेछ क्या सो सानो सानो कुरोमा जुन तपाईँले खुसी पाउनुहुन्छ त्यसलाई तपाईँले एक्सपिरियन्स गर्नुहोस् द्याट इज लाइफ हजुर आजको यो अब मेरो भ्लगमा टिप्स हामीले के पायो भन्दा चाहिँ हाम्रो प्रबल दादाबाट होइन के हो सानो सानो कुरामा हामी खुसी बस्न सिक्नुपर्छ भनेर चाहिँ आजको टिप्स हामीले पायौँ अनि थ्याङ्क यू फर द टिप्स दादा थ्याङ्क यू भन्ने सानो हजुरको एउटा विचार सो दादालाई धेरै धेरै धन्यवाद अनि थ्याङ्क यू गाइज हेर्दै गर्नुहोस् है म दुई तिनवटा अझै देखाउनेछु तपाईँलाई दृश्यहरू अनि भिडियोजहरू पनि देखाउनेछु अन्य साथीहरू पनि छ मेरो यहाँ उनीहरूको पनि सानो सानो कुरा म अहिले एकछिन लिँदैछु सो हेर्दै गर्नुहोस् है त सरले चाहिँ आज एकदमै राम्रो काम गरेको छ मेरो कस्तो दामी चौरस्तामा खिचेको थियो डल्लै डिलिट गरेको के भन्नु छ मलाई क्यामेरा दिनुहुन्छ अब त्यस्तै हुन्छ मलाई क्यामेरा दिनुभयो हमारे श्वेता सोनम है ये बहुत अच्छे गाते है और वीडियो में जिसने देखा है उसको कॉन्टेक्ट करना है तो करिए आपका नंबर बोलिए खुसी भइरहेको छ दाँत देखेर हेलो के हो तेरो नाम नाम के हो तपाईँको नेटवर्क सिस्टम आरकेएसपीको यो एकदम फेमस दोकान रहेछ पार्टीको
The mall market. The mall market. Villa Chaurasta. Villa Chaurasta. I think that's even a day, but मन्त्रको प्रोग्राम सकेर चाहिँ अहिले थन्कमानको चल्दाखेरि चाहिँ यहाँ भनेको थियो मन्त्रको प्रोग्राम छ यो त्यो ड्रम्स के भन्छ मजाले बजाउनु भएको अन्त त्यस स्टेजमा किबोर्ड भएको छ त्यो नि मन्त्रकै त भिड हुन्थ्यो कि अहिले चाहिँ अब आज कार्यक्रमले गर्दा अन्य बजारहरू राखिएन यहाँनिर होइन सो त्यही भएर अहिले साफसफाइ चलिरहेको छ अनि सरज भाइले मेरो भिडियो खिच्दैछ सो दिस इज माई होम टाउन दार्जिलिङ गर्नैपर्छ दार्जिलिङमा हामीले भ्लगनहरू कसले गर्छ हिजोको कार्यक्रम सक्यो र आज चाहिँ म सागरदानी प्रबल दा चाहिँ बसेको थिएँ यहाँनिर यो गेस्ट हाउसमा र हाम्रो प्रबल दा चाहिँ बिहानै जानुभयो बिहानै जानुपर्छ भनेर 7:30 गाडी थियो बिचरा हतार हतार गर्दै केही छोडेन अहिले चाहिँ सजाउँदै रहेछ सामानहरू मैले मर्निङ टाइममा सामानहरू बिहानको यो मर्निङ टाइम नै मलाई खिच्न मन लागेको थियो खासमा हिजो उठाउँदै गरेको र आज चाहिँ बेलुका चाहिँ बिहान चाहिँ सजाउँदै गरेको आफ्नो आफ्नो दोकानहरू बिजी बिजी सबैजना मर्निङ टाइमको चौरस्ता चाहिँ मलाई एकदमै खिच्न मन लागिरहेको थियो अब बिहान दिउँसोतिर त धेरै मान्छेहरू हुन्छ नि तर मर्निङ टाइममा चाहिँ एकदमै कम्ती मान्छेहरू हुन्छ आज पनि छ कि इभेन्ट है दा हेर त हो लगाइरहेको छ आज पनि इभेन्ट रहेछ यहाँनिर सो हिजो म्याराथन इभेन्ट चाहिँ सक्यो सो आजको इभेन्ट रहेछ इभेन्टै इभेन्ट भइबस्छ यहाँ त आज पनि इभेन्ट हुने रहेछ यहाँनिर सो मर्निङ टाइमको चौरस्ता आयो हेर्दै हुनुहुन्छ सबैजनाले दार्जिलिङ प्र्याङ्क छ आज प्र्याङ्क चाहिँ हामी भएको कि ब्रदर भएको आज है हेलो प्र्याङ्क गर्थ्यो कि तर हाम्रो सबैजना युट्युबहरू दार्जिलिङ एकदमै मेहनत गर्नुहुन्छ होइन त्यसो होइन क्या त्यो होइन भिडियोमा दाइले अनुहार मात्र होइन दुःख पनि गर्नुहुन्छ है सुबा भाइ थ्याङ्क यू टेस्ट गर्नु मन लागिरहेको थियो साथीले ओभरै मिठो रहेछ मोमो पुरी पनि दामी छ अचार चिया जो जोसँग